नमस्कार आदरणीय दर्शक, आज हामी रमाइलो शनिबार विशेष संवाद गर्दै छौ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सेलिब्रिटीसँग कुराकानी गर्दै छौ, नायिका सुषमा कार्कीसँग। सुषमा जी, तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ लकडाउनमा, के गर्दै हुनुहुन्छ घरमा बसेर, कसरी बिताउनु भएको छ दिन? दिन बितिरहेको छ। दिन अब तपाईँ म अस्ति नैको इन्टरभ्यूमा पनि भनिसकेँ मैले दिन कसरी बिताउँछु भनेर। त्यो बिहान उठ्यो, एक्सर्साइजहरू गऱ्यो, घरको काम गऱ्यो, एकछिन बोर भएपछि एकैछिन अब तरकारीहरू किन्न बजारतिर गयो। बजारतिर जानुहुन्छ तरकारी किन्नुहुन्छ? हजुर। त्यसपछि? त्यसपछि आयो, घरमै बस्यो, नेटफ्लिक्सबाट टिभीहरू हेऱ्यो, फिल्महरू हेऱ्यो, अलि समाचारहरू पढ्यो, समाचारहरू हेऱ्यो, हजुरको प्राइम टेलिभिजन अलिकति सर्च गरेर हेऱ्यो, लाइक ऊहरू त आइरह हुन्छ नि त, हेऱ्यो। त्यसरी होइन, तपाईँले भन्नुभएको थियो म यसपटक रातको विशेष प्याकेज लिएर आउँछु भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा। लिएर आउनु भएको थियो, घोषणा गर्छु रातको भन्नुभएको थियो नि तपाईँले। ए, राहतको तपाईँ त्यसै अड्किराख्नु भएको छ? तपाईँले घोषणा गर्नुभएको थियो नि। हो हो हो, होइन, राहतको भन्नाले पनि मैले आफ्नै तपाईँले क्लियर कट बताउनु भएको थियो मसँग त्यति। हजुर, राहतको घोषणा गर्छु। म फोटो लिएर आउनु पर्ने थियो है, तर फोटो नल्याउनुहोस्। तपाईँले कसलाई कति राहत दिनुभयो जनता जान्न चाहन्छन् बताउनुहोस्। अब कस कसलाई? अब मैले त्यही सानो एउटा सानो एउटा कोसेली गरेर चामल, नुन, दालहरू सबैजना कति 70-80 जनालाई दिएँ। तपाईँले अनि फोटो खिचाएर सोसियल मिडियामा राख्नुभयो? राखिनँ। राख्नु भएको छ, धेरैलाई राख्दै भनेर पनि भन्नुभएको छ, सूचना छ। होइन होइन, राखेको छैन। होइन होइन, राखेको छैन। आई प्रमिस, मैले राखेको हो भने राखेको भन्छु, होइन, राखेकै छैन मैले। तर मेरो फोटोहरू अनि अब कसरी आउँछ मलाई के थाहा त नि, जब तपाईँ अहिले पनि मेरो होइन तपाईँले मलाई ऊ गरिराख्नु भएको छ, आएकै छैन। मैले यति कुन उसमा ल ल भन्नु न त, कता गएर राख्नु? प्रधानमन्त्रीमा मैले भनेको छ नि, तर मैले सक्दो क्षमता ऊ गरेर म राहत दिन्छु भनेर भन्नुभएको थियो। होइन, तर मैले गरेँ, सुन्नु, तर मैले गरेको छु, होइन, गरेको छु, तर मैले मिडियालाई चाहिँ भनेको छैन। किन गर्ने त मैले? मैले पर्सनल आफूले गरेको छु, आफूले गरेको छु, र सानो एउटा स्टोरिज मात्रै म ऊ गर्छु, म त्यो फोटोहरू राख्ने, मैले यतिलाई राहत दिएँ ऊ गर्ने चाहिँ छैन। तर को कोलाई राहत दिएँ भनेर एउटा पेपरमा नाम सहित ठेगाना सहित टिपेर चाहिँ राख्छु। त्यसो भए सुषमाजी, तपाईँलाई मनपर्ने नायक को हो त? नायक सबैले थाहा छ, मलाई त एकदम मनपर्ने सलमान खान हो। कसरी सलमान खान मन पर्यो मलाई? म चाहिँ सानैदेखि नै कस्तो भनेपछि त्यो एउटा ड्रिम बोय भन्ने हुन्छ नि, सानोदेखिको सपनाको राजकुमार भने जस्तो कि मलाई, मैले त्यतिखेर नै अब सपना देख्थेँ, कुनै न कुनै दिन भेट हुन्छ होला, भेट छ कि भेट्दैन, यस्तो यस्तो मैले कति सोचेर बसिरहेको हुन्थेँ नि त। सो उसको फिल्महरू पनि धेरै नै हेरेको छु मैले, उसको सोसियल वर्क, उसले बिङ ह्युमनबाट कतिजना अनाथहरूलाई, कतिजनालाई, त्यो एउटा त बिङ ह्युमन भनेको त एउटा नाम मात्रै त हो नि, त्यहाँबाट कति पैसाहरू आएर सबै बच्चाहरूमा डोनेसन जान्छ, उसको उसले गरिबहरूको लागि के गर्छ, त्यो सबै मैले गरी हेरिरहेको हुन्छु कि। सो मलाई चाहिँ आफू पनि सोसियल वर्क गरेको हुनाले चाहिँ उहाँको त्यस्तो कामहरू चाहिँ एकदम राम्रो। तपाईँले सलमान खानलाई भेट्नुभयो, फोटो पनि खिचाउनु भयो? त्यो त हजुरलाई मैले अस्ति नै भनिसकेँ त। कति मिनट कुरा गर्नुभयो सलमान खानसँग? 20 मिनट्स होला। के कुराकानी गर्नुभयो? मैले एउटा, म स्कटल्यान्डमा थिएँ, फर्स्टदेखि भन्छु, स्कटल्यान्डमा थिएँ, स्कटल्यान्डमा सपिङ गर्दै गर्दै एउटा स्टोरमा गएँ, मलाई एउटा व्हाइट कलरको ड्रेस एकदमै मन परिरहेको थियो। म त्यो ड्रेस हेर्न जाँदाखेरि मेरो एकजना साथीले भन्यो, सुषमा लुक सलमान खान, सलमान खान भनेर भन्यो। यसरी हेरेर मैले त्यही स्टोरभित्र नि इन्डोरमा फोटो खिचेँ। अब फोटो खिचिसकेपछि लाइक अब के ऊ गर्नु, होइन, अब जान्छु, जान लागेको थिएँ म, अब अर्को वेतिर जान लागेको थिएँ, अनि शेरा र ऊ आउँदाखेरि, अगाडि आउँदाखेरि, अनि उस यस्तो यस्तो गरेर बोलायो, अनि त्यहाँबाट स्टार्ट भयो 20 मिनट्स कुरा बाटोमै।
बाटोमै कुरा भयो त्यो कुरा गरे मज्जाले फेरि सेकेन्ड टाइम फेरि फोटो खिच्न आए भनेर भने खिच्यो मैले भने म फिल्म इन्डस्ट्रीको यस्तो यस्तो हजुर पनि उता उताको यस्तो यस्तो हो भन्दै झन् इन्ट्रेस्टिङ भयो कुराहरू अनि तपाईँले त भन्नुभएको थियो म त विवाह गर्दाखेरि पनि सलमान खानसँग गर्न पाए हुन्थ्यो भने तपाईँले भन्नुभएको थियो त्यो अभियसली अभियसली ऋषिजी सबै केटीहरूको ड्रिम कतिजना मर्छन् होला यहाँ हाम्रो अहिले कलिउडमा पो त कोही सेलिब्रिटी हुन्छ नि यत्रो क्रेज छ नि त भनौँ न सबैजनाको क्रेज छ नि त ए भेट्न पाए हुन्थ्यो ऊ गर्न पाए हुन्थ्यो नेपालमा त त्यस्तो हुन्छ भने नेपाली जनताहरूलाई पनि त सलमान खान भोलि गएर नेपाल आयो भने करोडौँ जान्छ कि 25,000 को 30,000 को टिकट काटेर भए पनि उसलाई हेर्न एक झलकको लागि पनि जान्छ कि ऋषिजी त्यो म मेरो मात्र ड्रिम होइन कि सबै केटीहरूकोमा ड्रिम होला मलाई नेपाली कलाकारमा सरोज खनाल मनपर्छ राजेश हमाल मनपर्छ तपाईँले सलमान खानलाई मन पराइरहँदाखेरि हाम्रो देशमा अहिले राष्ट्रियताको मुद्दा छ नि जटिल बनेको छ नि तपाईँलाई थाहा छैन भारतसँग सीमा विवाद छ भारत अब उहाँको आफ्नो आफ्नो होला नि मेरो त केही छैन नि त होइन मैले त आफ्नो देशको लागि त गर्नु त म गर्छु तर मैले कसैलाई राम्रो भन्नु कसैलाई नराम्रो भन्नु कसैलाई मन पराउनु ऊ गर्नु मेरो त आफ्नो हो नि त भोलि गएर ए हाम्रो देशको यो सिमाना मिचिरहेको छ भनेपछि आवाज लडाउने म पनि त हो नि होइन त्यो मन पराउँदैमा उसको वर्णन गर्दैमा तपाईँहरू पनि त नेपाली कलाकारहरूलाई सम्मान गर्नुहुन्न सेलिब्रिटीहरू मन पराउनुहुन्न तपाईँलाई भारतीय सेलिब्रिटीहरू कलाकारहरू मनपर्छ किन नेपाली मानसिकता नै गलत छ सुन्नु न हाम्रो हाम्रो कस्तो भनेपछि हाम्रो नेपालमा नेपाली फिल्मभन्दा हिन्दी फिल्महरू धेरै रिलिज हुन्छ राइट रिलिज हुँदाखेरि नेपाली सेलिब्रिटिजहरूले नै नेपाली हिन्दी फिल्म हेर्न गइरहेको छ सारा जनता नै हिन्दी फिल्म हेर्न जान्छ भनेपछि म पनि त एउटा म एउटा ल सेलिब्रिटी होइन अहिले सेलिब्रिटी नभएर म एउटा आम जनता हो मलाई पनि त इन्ट्रेस्ट लाग्छ के सम्बन्धी फिल्म बनाएको छ राम्रो स्टोरी के छ कति सत्य घटनामा आधारित हुन्छ मलाई पनि त हेर्न मन लाग्छ नि त नेपाली फिल्म पनि हेर्छु होइन नेपाली नेपाली चलचित्र पनि हेर्छु नेपाली चलचित्र पनि हेर्छु म हिन्दी चलचित्र पनि हेर्छु भोलि गएर अङ्ग्रेजी चलचित्र आए पनि त्यो पनि हेर्छु म सबै चलचित्र हेर्छु सबैलाई माया गर्ने मान्छे त्यसो भए लिपलेख लिम्बे द्वारा कालापानी नेपालको नेपालको त हो नि होइन त तपाईँ भन्नुहोस् न सुषमाजी नेपालको हो किनकि अब पहिला पनि त अब दार्जिलिङ पनि त नेपालकै हो नि कसरी इन्डियाले लगिदियो अब त्यो उता यो लिपलेख पनि त नेपालकै हो नि त्यो त अब हामीले मात्र आवाज उठाएर केही हुँदैन कि मेन मान्छे हाम्रो गभर्मेन्टले ऊ गर्नु एक्सन लिनुपर्छ सरकारले गर्नुपर्छ हामीले मात्र गरेर परिलाए पनि लड्नको लागि लड्नको लागि हामी पुगिहाल्छौँ होइन किन गर्दिन राष्ट्रिय ल किन गर्दिन झन् म मेरो राष्ट्रिय मेरो म त राजावादी होइन म त झन् मलाई त यो मेरो म कति बाहिर हो किन राजावादी हुनुभयो नेपालमा गणतन्त्र छ म सानैदेखि राजावादी हो राज संस्था फर्काउँदैन नेपालमा तपाईँलाई विश्वास छ फर्कन्छ कसरी जस्टिफाई गर्नुहोस् फर्कन्छ जनताले फालेको राज संस्थालाई होइन फर्कन्छ राजा यस्तो म यो पोलिटिक्सको बारेमा म केही पनि भन्न चाहदिनँ होइन म पोलिटिक्सको बारेमा केही पनि भन्न चाहदिनँ तर हाम्रो देशमा राजा चाहिँ चाहिन्छ किन चाहिन्छ जनताले फालेको राजा फेरि ल्याउने जनताले राजाले त किन राजाले त एउटा कम्प्रोमाइजमा आफ्नो आफ्नो ऊ आफ्नो राजाले त एउटा कम्प्रोमाइजमा गरेको फेरि आउँछ हेरिराख्नु राजा चाहिँ फर्किन्छ नेपालमा राज संस्था आउँदैन धेरै नेपालले गर्नुभएको छ आउँछ असम्भव आउँछ हेरिराख्नु हेरिराख्नु आउँछ तपाईँ राजावादी भयो भन्दैमा राज संस्था आउँछ नि आउँछ जेसुकै भन्नुहोस् राजा फर्किन्छ पूर्व राजा ज्ञानेन्द्र राजा बन्ने सम्भावना छ कसले बनाउने ठ्याक्कै भन्नुहोस् न कसले बनाएर हजुर हामी सबैजनाले बनाउने जनताले त चाहेन अब कसले बनाए जनताले चाहन्छ किन चाहँदैन किन राजा राजा एक राजा राजा भनेको राजा भनेको एउटा विष्णु भगवान्को अवतार हो राजा राज यो राज संस्था नचले त हाम्रो नेपाल यस्तो भइरहेको होइन अलिकति गणतन्त्र ठिक छ गणतन्त्र छ गणतन्त्र छ तर तपाईँलाई राजावादी होइन
राजावादी भनेको राजाको राज संस्था आउनु पर्छ भनेर हामी मात्र हैन सारा जनताले भन्छ के कोही पनि जनताले भनेको छैन किन भनेको छैन किन भनेको छैन तपाई एक पटक राजा आफ्नो ठाउँ आफ्नो उसमा हिड्यो भने त्यहाँ हजारौं करोडौं जनताहरू राजाको पछाडि आउँछन् जनता किन आएको छैन किन आएको छैन किन आएको छैन हैन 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 म केही भन्न चाहदिन तर राजा चाहिँ आउँछ नेपालमा राज संस्था आजको दिनमा असम्भव छ क्या हरेक कुराले हरेक कोणले त्यतिर तपाईँको ध्यान गएको छैन संविधानसँगबाट संविधान जारी भयो सँगै लोकतान्त्रिक गणतन्त्र छ तिनै तहको निर्वाचन भयो सरकार छ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ तपाईँ भन्नुहुन्छ राज संस्था आउँछ हजुर पोलिटिक्समा यत्रो वर्ष छ एउटा पत्रकारिता पनि हो हजुर पत्रकारमा पनि नम्बर वान पोलिटिक्समा पनि नम्बर वान छ त हजुरलाई के गणतन्त्र आओस् या राजा आओस् हजुरलाई के ऊ छ हाम्रो देश त एउटा हाम्रो देश चलाउने मान्छे त आउनु पर्यो नि त हामीलाई देशले भन्नु र गर्नुमा धेरै फरक हुन्छ नि त ऋषिजी कस्तो कुरा नबुझेको भने ल देशले त अब प्रधानमन्त्रीले पनि सबैले चलाइरहेको छ अन्त सबैले चलाइरहेको छ नि त देश कसरी चलाइरहेको छ नेताहरूले चलाउने हो नि त पार्टी सिस्टम हो नि त आजको दिन हाम्रो देशमा सर्वस्वीकार्य हजुरलाई के हजुर राजावादी होइन होइन हजुर पक्षमा छैन छैन हजुर माओवादी हो नि त होइन म गणतन्त्रवादी म लोकतन्त्रवादी म पत्रकार म कुनै पोलिटिकल पार्टी गणतन्त्र आओस् राजा आओस् अब भोलि गएर साँच्चीकै राजा आए नि हामीलाई प्लस पोइन्ट हो हामीलाई राम्रो हो हाम्रो राजा हाम्रो राजा जे भए पनि फर्केर आयो भनेर हामीलाई गर्व फिल हुन्छ हामीले राष्ट्रिय गान गाउँछौँ होइन गणतन्त्रले होइन राष्ट्रिय गान पनि झन् हामीले झन् नयाँ जस्तो राष्ट्रिय गान पनि सुन्नु राष्ट्रिय गान पनि चेन्ज भयो नि त पहिला श्रीमान गम्भीर नेपाली थियो पहिला श्रीमान गम्भीर नेपाली थियो अहिले अर्कै छ नि त अहिले त परिवर्तनको राष्ट्रिय गान हो नि त परिवर्तन त तपाईँ हामी सबैजनाको सोच हामी सबैजनाले यो देशलाई कसरी अगाडि बढाउनु त्यो सोच्नुपर्छ खालि के अरे उता माइती घरमा नारा उठाएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ आगो जलाएर यो गरेर चाहिँ देश चाहिँ बन्दैन जस्तो लाग्छ मलाई देश त बनिसक्यो बनिसक्यो भने त झन् राम्रो मेरो देश बनिसक्यो भने त झन् राम्रो सिस्टम कि त अनिवार्य छ सिस्टम त अभियसली झन् राम्रो हुनु परिहाल्यो नि होइन तपाईँ र पूजा शर्माको द्वन्द विवाद कहाँ पुग्यो झगडा मेलमिलापमा गयो कि फेरि द्वन्दमै हुनुहुन्छ तपाईँ खै अहिले लकडाउन छ अब के होला नि त कुराकानी गर्नुभएको छ तपाईँले सुरक्षा कर्मीहरूसँग भन्नुहोस् भाइ होइन प्रोसेस भइरहेको छ चलिरहेको छ कहाँ पुग्यो त्यो द्वन्द र विवाद मैले उहाँलाई केही पनि ऊ गरेको होइन तर मैले भने नि उहाँको काण्ड के हो होइन मैले म उहाँको विषयमा म बेसी भन्न पनि चाहदिनँ यो को कोले के तर मैले तर त्यो अब जस्तो भए पनि अब हामीले आफूले भनेर मात्र केही पनि हुने होइन कि ऋषिजी तर मैले भने नि कतिको कस्तो भनेर त्यो सबै अब के अब धेरै नभन्नु भनेर भनिरहेको छ होइन तर हेरौँ अब के हुन्छ हेरौँ तपाईँ के गर्नुहुन्छ तपाईँको कलम के हुन्छ आगामी दिनमा कस्तो आगामी दिनमा ए उहाँ सम्बन्धी आगामी दिनमा हेरौँ यो लकडाउन भइरहेको छ यता आफ्नै आफ्नो देशको चिन्ता गरौँ कि घरको चिन्ता गरौँ कि के को चिन्ता गरौँ वा यति सानो झिङ्गा मसिने कुराहरूमा अड्केर बसौँ कि के गरौँ भन्नुहोस् तपाईँ किन जानुभयो त त्यो त मैले त किनकि अब मलाई होइन किनकि मलाई त न्याय चाहियो नि त मलाई त न्याय चाहियो नि त मलाई त न्याय चाहियो नि त किनकि ऋषिजी तपाईँलाई भोलि गएर ल केही गर्नु भएको छैन भोलि गएर ए ऋषि धमला यस्तो उस्तो अनि ल भने चुप लाएर बस्नुभयो तपाईँले एक दुई हप्ता चुप लाएर बस्नुभयो तपाईँको फेसबुक या पेजमा ए भाइ नम्बरको मेसेजेसहरू यो त्यो त मैले त दिनु त पऱ्यो नि त होइन अब त्यो सबै दिएको छु किनकि न्याय त पाउनु पऱ्यो नि त मैले किन म किन व्यर्थमा अब हुन त कस्तो भनेपछि त्यसमा लाग्नु पनि हुँदैन त्यो एकदम त्यो लाइफमा फर्स्ट टाइम फेरि भएको है मलाई यो 10 वर्ष भयो इन्डस्ट्री 2008 आएको लाइफमा फर्स्ट टाइम भएको यस्तो झिङ्गा मसिनो उसमा पनि मलाई के जरुरी उहाँसँग सम्वाद गर्नको लागि मलाई जरुरी छैन केही काम भइदिए पो त केही ऊ भएको भइदिए त जरुरी हुन्छ नि होइन
तर तपाईले अब मूल्यन गर्नु अपमान गर्नु नि पूजा शर्माको मैले कसरी अपमान गरे कुले अपमान गरिराको छ कसले उ गरिराको छ त्यो अब थाहा हुन्छ नि पछि थाहा हुन्छ नि हैन यो हप्ता भरिमै हुन्छ कि अब भोलि जाँदै छु म भोलि नै थाहा हुन्छ कि त्यो त कसले के गरिराको छ त्यो प्रहरीकारलाई टेकु जानु हुन्छ टेकु म हैन हैन मेरो यो अस्ति नकै उहरु अब आइराको छ अब म त्यो त्यो त्यसमा किन म मिडियाको फिल्म मिडियामा सबै चीज भन्नु हैन जनतालाई वास्तविकता त्यो त हजुरलाई अब पछि गएर अब के भयो हैन के भयो भनेपछि के भयो भनेपछि अब केही अब एक्सन भइराको छ भनेपछि परिणाम त डिसिजनमा यस्तो यस्तो भयो है भनेर त म त भन्छु नि त तपाईँलाई होइन अब भोलि गएर फेरि म यहीँ जनता जान्न चाहन्छ मै आउनुपर्छ होइन टेकु होइन यो के अरे यो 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 फेक अकाउन्ट्सहरूको मेसेजेसहरू चाहिँ मैले दिइसकेको छु होइन अब यसको यो दिएको हजुरको चार पाँच हप्ता भइसक्यो नि अब त यसको अब निष्कर्षमा अब पुग्न लागिसक्यो नि होइन कसले के गरेको छ को कहाँबाट यो मेसेजेसहरू आइरहेको छ होइन त्यो अहिले नै अब भन्नु त पर्यो भोलि मलाई भोलि भोलि मलाई थाहा हुँदैछ नि त कहाँबाट आइरहेको छ पक्रिनु त पर्यो नि त अनि पक्रेपछि म हजुरलाई फेरि नेक्स्ट रुसमा म भन्छु त्यसो भए पूजा शर्मालाई पक्राउनको लागि तपाईँ पुलिसलाई दबाब दिँदै हुनुहुन्छ होइन किन म उहाँलाई पक्रिनु किन त तपाईँ प्रहरी कहाँ जाने किन मलाई त अब कस्तो कुरै बुझ्नु भएन म किन उहाँलाई पक्रिनु होइन सानो एउटा उसले म न उसले मलाई केही भनेको छ न मैले उसलाई के भनेको छ होइन ऋषिजीको ल मैले वास्तविकता के हो त यो घटनाका पछाडिका रहस्यहरू बताउनुहोस् न त म अस्ति पनि भने जनतालाई सही कुरा बताइदिनुहोस् अहिले त्यो त्यही एउटा सानो एउटा टिकटकमा त्यो भाइरल गरिदिएको रहेछ भाइरल गरिदिँदाखेरि मैले भने म सुन्नु न भाइरल गर्दा रहेछ भाइरल गर्दाखेरि त्यो फ्यान पेजमा अब तथा नाम जे पाए तै अनि त्यसमै मैले त्यो त्यो पेजको त्यो मान्छेहरूलाई गएर प्रहरी टेकुमा गएर दिएपछि फेरि मलाई त्यो त छोडिदिनु तर पर्सनली मलाई म्यासेजेसहरू आइरहेको थियो कि त्यही मान्छेहरूले नै म्यासेजेसहरू गरिरहेको छ त्यहाँ म अब म भन्छु नि होइन अहिले अहिले म किन घोषणा गर्ने अहिले मलाई त त्यहाँबाट त प्रमाण त आउनु पर्यो नि त अझ एक दुई दिन त लाग्छ नि त अहिले कोरोनाको उसमा त्यसो त त्यस्तो ऊ भइरहेको छ भने चाहिँ म को हो र मेरै पछि ऊ गरिराख्नको लागि त्यो एक दुई दिन त कुर्नु नै एक दुई दिन पछि तपाईँ सबै तथ्य सबै बाहिर ल्याउनु लिएर आउँछु म नलेनायक नलेनादोको म कुरा गर्नै चाहन्न कि म उहाँको विषयको कुरा गर्न चाहन्न जे भए पनि सफल नायिकाको तपाईँ विरोध गर्ने मैले कहिले विरोध गरेको छु ल भन्नु न भित्रभित्र तपाईँले गर्नुभयो मुद्दा दिनुभयो कसलाई मैले उहाँलाई मुद्दा दिएको छु जानु भएन तपाईँ टेकुमा प्रहरी कार्यालयमा हे भगवान् तपाईँ कस्तो कुरै नबुझेको म मेरो मलाई म्यासेजहरू आयो यस्तो यस्तो फलानो फलानोबाट आयो यस्तो यस्तो भनेर मैले टेकुमा त दिनु पर्यो नि त मैले टेकुमा दिएर उहाँलाई पर्सनली बोलाउँदाखेरि उहाँले के भन्नुभयो आउनु भएन भन्दाखेरि मलाई चाहिँ साइबर क्राइममा मैले गरिदिएको होइन गरेपछि मैले दिएको छ हप्ता सात हप्ता किनकि त्यस्तो कन्भर्सेसन त्यस्तो ऊहरू जब कि तपाईँलाई कसैले गाली गरेर अपशब्द गरेर अब अनुमान त मैले गरिसकेँ त मिडियाको उसमा भन्नु त म किन मिडियाको अल्तिर किन भन्नु त्यो त मलाई सबैले मलाई इन्डस्ट्रीको 80% नै फलानो फलानो यस्तो यस्तो भनेर भनिसक्यो त भोलिको दिनमा भन्छु फेरि यो हजुरको र मेरो त लास्ट अनुराधा त होइन मलाई मलाई कोकोले भनेको छ मलाई कोकोले मसँग सबै छ होइन तै पनि म किन म दुश्मनी गर्ने भने कि किन म नाम खुलाउने किन म तर प्रमाण सहित मैले भने नि सबै कन्भर्सेसनहरू सिङ्गापुरमा जान्छ हेर्नु यहाँ नेपालमा केही पनि छैन त्यस्तो सबै कन्भर्सेसनको आइडी अनि हजुरको के एउटा नम्बर हुन्छ होइन त्यो सबै सिङ्गापुरबाट हजुरको एक दुई दिनमा सबै प्रमाण सहित आउँछ कि ऋषिजी सुषमा कार्कीलाई म जसरी पनि कारवाही गराउँछु तपाईँ के भन्नुहुन्छ गराउनुहोस्
के चाहिँ गरेछ र कारबाही गर्नको लागि सबै जनताहरूलाई थाहा नै हुन्छ हैन कारबाही गर्नको लागि पनि कि त हात हाल्न जानु पर्यो कि त केही गर्न जानु पर्यो त्यो मुखले भनाभन भनाभन उ गरेर कारबाही गर्नु छ भने गर्दै गरे हुन्छ को चाहिँ अगाडि पर्दो रहेछ म पनि हेरौँला को चाहिँ यस्तो हो ऋषिजी मलाई कारबाही गरोस् या जेसुकै गरोस् मलाई मतलब छैन होइन त्यो मान्छेको त्यो पछाडि ए आफू मिडिया कलतिर राम्रो राम्रो सोझो पल्टेर ऊ गरेर अर्कालाई हुन्छ नि त्यो नाना थरीको के ऊ गरेर रातारात दसवटा बिसवटा जतिमा त्यो अकाउन्टहरू फेक म्यासेजेसहरू पठाएर यस्तो लकडाउनको बेलामा दिमाग आउट गरेर उहाँले जे सक्नुहुन्छ गरे हुन्छ मलाई जहाँ आउनु पर्नेछ आइदिन्छु न बिराउनु न डराउनु के सम्बन्धी मलाई एकदम माहिर हुनुहुन्छ यस्तो उसमा यो मैले मात्र होइन कति धेरै मसँग स्टिल अहिले पनि रेकर्ड छ कति धेरै नायिकाहरूले पनि भन्नुभएको छ कतिजना म नाम चाहिँ भन्दिनँ बिचराहरू किन नाम भन्ने होइन इन्डस्ट्रीको कतिजनाले भनेको छ कि खालि यस्तो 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 काम गर्ने कसै अब यत्रो भनौँ न हिरोइनहरूको बारेमा जे पाए त उहाँको त म मात्र होइन कि ऋषिजी मसँग मात्र फाइट होइन कि कतिजना हिरो हिरोइन्सहरूसँग फाइट भइसकेको छ कि तपाईँले अहिलेसम्म यसमा कार कि ए फलानु फलानु हिरोइनसँग ऊ भएको तपाईँलाई थाहा छ यो त फर्स्ट टाइम उसले लकडाउनको बेलामा झन् अझै मलाई कतिजनाले के भनिरहेको थियो भनेपछि सुषमा तिम्रो त त्यो फिल्म पनि के अरे सुपर फ्लप भइहाल्यो अब नयाँ फिल्मको लागि तिमीलाई एउटा सानो उसबाट भाइरल गरेर यस्तो यस्तो कमेन्ट्सहरू यो म्यासेजहरू पछि नलागे सबै त्यसकै काम हो भनेर भन्दै थियो मलाई कतिजनाले होइन म जे हो त्यो फ्याक्ट भन्ने मान्छे हो होइन उहाँले कुन आधारमा गर्ने ए अदालतै लग्यो भए पनि म जान रेडी नै छु के ऋषिजी के कारणले ऊ गर्छ र त्यो त्यो त्यस्तो के अरे त्यो त्यो के अरे के भन्छ नि एउटा उखान भन्ने छ नि ए यस्तो कारणले ए सुषमा कार्कीलाई जेल लग्छु ए जेलमै राख्छु उसको के सम्पत्ति हो र के ऊ हो र मलाई राख्नको लागि हेरौँला तपाईँले चिनेको पूजा शर्मा कस्तो नायिका हो त ठ्याङ्कै भनिदिन्छ आज जनतालाई मैले उहाँलाई पर्सनली म चिनेकै छैन एक एकपटक त्यो साथीको बर्थडेमा आएको थियो आउँदाखेरि अनि कोही अनेस्टली कोही पनि बोलेकै थिएन उसलाई एक दुईजना कलाकारले बोलिदेऊ न भनेर बोलेर ऊ गरेको थियो अनि फोटो खिच्दाखेरि उहाँ बिचमा गरेर आउनु भएको थियो त्यो फोटो अहिले मसँग पनि छ मलाई यस्तो हो ऋषिजी मलाई सबै कलाकारहरूले मलाई मन पराउँछ सबसँग म मिल्छु बोल्छु अहिले पनि मलाई स्टिल फोन गर्छ म ऊ गर्छु त्यो गर्छु होइन तर जस कस्तो भनेपछि किन उहाँलाई कोहीसँग पनि मिल्दै मिल्नुहुन्न कि त्यो खालि मिडियामा आएर एकछिन त्यो के अरे राम्रो बनेर मात्र हुँदैन पर्सनली आफ्नो भित्री आत्मा भित्रो मन राम्रो हुनुपर्छ जस्तो लाग्छ है मलाई किनकि म हो म छुच्ची छु म बोल्छु मेरो मन सफा छ तर म प्याच्य बोलिदिन्छु कि म न केही ऊ नगरिकन तर त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्यो कि मलाई पनि अलिकति देखावटी हुन्छ नि त्यो अब कोही आएपछि है गरेर हक गर्ने अनि पछिबाट चाहिँ कुरा काट्ने मलाई त्यस्तो लाइफ चाहिँ मन पर्दैन तपाईँ त जिल्ला प्रहरी कार्यालय पनि पुग्नु भएको छ काठमाडौँमा होइन तपाईँले त निवेदन पनि दिनुभएको छ वास्तविकता के हो पत्ता लागेर बाहिर आउनुपर्छ होइन सत्य सत्य बाहिर आउनुपर्छ हो तपाईँको त माग छ नि त तपाईँले पाएको तथ्य सत्य प्रमाणको कुरा गर्नुहुन्छ भने 80% मान्छेहरूले तपाईँलाई के भने पूजा शर्माको बारेमा मलाई मसँग त स्टेट प्रुफ छ नि ऋषिजी न बिराउ न डराउनु म डराउँदिनँ कसैसँग पनि म किन डराउने को र ऊ डराउनुको लागि भने कि मैले न कसैलाई अपशब्द भनेर बोलेर ए हात पिटेर ए ऊ गरेर त्यो सोसियल मिडियामा उहाँले एउटा कुरा लेखिदिनु भयो मैले एउटा कुरा लेखिदिएँ त्यो बच्चाहरू जस्तो कि हुन्छ नि ननसेन्स उहाँले कुन आधारमा मलाई बोलाएर मैले के उहाँलाई हेरेसमेन्ट गरेको छैन उहाँलाई ए फोन गरेर उहाँको नम्बर पनि छैन फोन गरेर त यस्तो उस्तो उस्तो भने पनि छैन एक त कन्भर्सेसन पनि हुँदैन सँगै सँगै घर हो बाटोमा झुलुक झुलुक देखेँ पनि देखिरहेको हुन्छु त्यही पनि मलाई वास्तै लाग्दैन यो के ऋषिजी आफ्नो के एउटा उस नि नजान्ने गाउँको बाटै नसोध्नुहोस् भने जस्तो मलाई उहाँको धेरै कुरा गरिरह्यो भने झन् टाउको दुख्छ टाउको चाहिँ नदुखाम राति मजाले सुत्नुपर्छ त्यसो भए पूजा शर्माले नेपाली चलचित्रमा आजको दिनमा कति योगदान गरेको छ गरे होला नि आफ्नो तरिकाले मलाई त थाहा छैन ऋषिजी मलाई त थाहा छैन
भोलि गएर म पनि आफ्नै अब पैसा लगाउँछु आफै हिरोइन बन्छु मलाई चाहिँ थाहा छैन यस्तो कुराहरू तपाईँ आफै पैसा लगानी गरेर हिरोइन बन्ने होइन भोलिको दिनमा बना कि अहिले त गर्नु परेको छैन नि त भोलिको दिनमा बना आफै लगानी गरेर हिरोइन बन्नु भएको खै मलाई त थाहा भयो अनि तपाईँले पाएको सूचना भन्नुहोस् न बताइदिनुहोस् मलाई त थाहा भएन उसलाई त सबै आफ्नो ब्यानरको त गरिराख्नुहुन्छ होइन उहाँले राम्रै गरिराख्नु राम्रो हिट फिल्म दिइराख्नु भएको छ नि गर्नुहुन्छ राम्रो हुनुहुन्छ त्यसो तपाईँलाई पनि अब कसैले पत्याएन आफै लगानी गर्नुपर्ने मैले त गरिरहेको छु एक वर्षमा एउटा गर्छु होइन म त अहिले गर्दिनँ मैले पहिले म दुई वर्ष अगाडिदेखि नै भनेर आइरहेको छु म गर्दिनँ अब भनेर नेपालमा सबैभन्दा बढी असफल नायिका भनेको सुषमा कार्की हो सबैले त्यही भन्छन् हो थ्याङ्क यू तपाईँलाई के लाग्छ होला नि त अहिलेसम्म तपाईँले खेलेको एउटा पनि फिल्म सफल भएन हो र म सफल हुनको लागि मेरो यो फिल्म भनेको एउटा प्यासन मात्रै हो मलाई यो फिल्म गरेर पैसा कमाएर महल बनाएर मैले जति नाम कमाउनु छ जतिले मलाई चिन्नु छ चिनिहाल्यो राम्रो रूपले पनि चिन्यो नराम्रो रूपले पनि चिन्यो भोलि गएर मलाई भोलि गएर फिल्म खेलेर महल बनाउनु महल बनाउनु पनि छैन जति चिन्नु छ देश विदेशदेखि लिएर अहिले पनि बोलाइरह हुन्छ गाउँतिर जाउँ भनेपछि पनि चिनिरह हुन्छ विगत ठाउँमा जाउँ भने पनि चिनि नै रह हुन्छ कतितिर ह्याङआउट गर्न जाउँ न भनेपछि तपाईँले लाइभ देखेकै छ त्रिषा र एलओडी यहाँ त्यहाँ देखेकै छ एलिजा पनि हुन्छ मैसँग होइन सेल्फी खिच्न आएकै छ योभन्दा बढी के छिन्नु नेपाल हो अलिक पस्दैन धेरै छिनेको जनताको लागि मैले धेरै नै अहिले के ऋषिजी सुन्नु न अहिले के हो नायिका म बन्दिनँ म अब मैले अब भनिरहेको छु मैले गरिरहेको छु त नि म सोसियल वर्कतिर गरिरहेको छु आफ्नै एउटा त्यो सोसियल वर्क गरेर मैले माघी खानुपर्छ आमा मेरो बाउको सम्पत्ति चाहिँ खोइ त मलाई त्यस्तो गरेर मलाई त्यस्तो पेट पाल्नु छैन म एकदम दानवीर हो म दिन्छु म त्यहाँबाट चाहिँ लिदिनँ यो सबैलाई थाहा भएको हजुर छ कति एउटै छोरी हो जे होस् मलाई पुग्छ मजाले एउटै छोरी एउटा छोरी एउटा छोरी हो छोरीमा चाहिँ दुईवटा भाइ हो पुग्छ मलाई सम्पत्तिको मलाई भाइहरू के गर्नुहुन्छ भाइहरू एउटा म्युजिसियन हो एउटा चाहिँ अब उतै काम गर्छ अनि आमा मामु त हाउस वाइफ तपाईँलाई राजनीति पठाउने मम्मीको चाहना छ रुचि छ होइन तपाईँ राजनीतिमै जाने राजनीति जानु पर्यो नि अब बिस्तारै जानुपर्छ दलितमाथि आक्रमण भइरहेछ छुवाछुतको कुरा अझै पनि आइरहेछ समाजमा नवराजिकामाथि आक्रमण भयो हत्या गरियो तपाईँ मौन हुनुहुन्छ एक शब्द बोल्नुहुन्न कहाँ छ सुषमा कार्की म बोलेर के काम बोलिराख्नु भएको छ सबैजनाले आफैले बोलिराख्नु भएको छ जनताहरू एक घरि सुषमा मल्ल ठकुरी के अरे निर्दोष भन्छ घरि के अरे नवराज बिक यस्तो भन्छ घरि उसो सबैजनाले आफै आफै उ गरिरहेको छ भने कानुनले गर्छ नि यस्तो कुराहरू हामीले नवराजको मात्रै हत्या भएको छैन ऋषिजी त्यहाँ पनि त्यही त नि भएन त्यो त मैले पनि हेरिरहेको छु उहाँहरूको दिनका दिन युट्युबमा अब त्यो कन्भर्सेसनहरू पनि हेरिरहेको छु उहाँको सुषमा मल्ल ठकुरीको पनि कन्भर्सेसन सुने अब त्यो नवराज बिक मात्र होइन अरू उहाँ साथीहरू पनि हुनुहुँदो रहेछ होइन उहाँको पनि एकदम दुःख लागेको छ माया भने यस्तो चिज हो कि अब जात भात किन त्यसरी उहाँ ठकुरी हुनुहुँदो रहेछ जात भातको पक्षमा छैन म त छैन मेरो रगत काट्नु राते आउँछ बिकको रगत काट्नु राते आउँछ नेपालीको रगत काट्नु राते आउँछ हो अब नभन्नु कि अब भोलि गएर म तपाईँ बिकसँग बिहा गर्छु मन मिल्यो भने अभियसली गर्छु नि आउनु पर्यो तपाईँले एकपल्ट पनि सोध्नु भएको थियो यही क्वेसन तपाईँले मैले सोध्नु भएको थियो मन मिल्यो भने ऋषिजी कस्तो कुरा गर्नुहुन्छ जो पनि हुनसक्छ बिक हुनसक्छ नेपाली हुनसक्छ जो पनि हुनसक्छ नि ऋषिजी तर माया मन भनेको चिज मिल्नुपर्छ नि त होइन म चाहिँ यसो घोषणा गर्न सक्नुहुन्न म बिकसँग बिहा गर्छु भनेर
परिवार आउनु पर्यो, बिक आउनु पर्यो लाइफमा. अभियसली मन मिल्यो, मलाई राम्ररी राख्छ, मलाई ऊ गर्छ भनेपछि म गरि नै हाल्छु. मलाई त्यो कुनै ठुलो भएन, किनकि हामी आफै सक्षम छौँ. मेरो घरमा बिक आउँछ काम गर्न, मेरो घरमा बिक आउँछ. पहिला भन्छ सुषमा दिजु म त्यस्तो भने त मैसँग खाने हो, मैसँग बस्ने हो भनेर मैले झन् उसलाई झन् ऊ पहिले भन्छ दिजु म बिक हो नि, फेरि हजुरको भान्सामा मिल्छ. यस्तो कुरा चाहिँ नगर. हामी त सँगै जे पकायो उसले उसले पनि पकाउने, मैले पनि खाने, उसले पनि साथी साथी. म कहिले त्यस्तो त्यस्तो कहिले पनि गर्दिनँ. कसैलाई पनि अपमान नगर्नुहोस् जीवनमा. सुषमा कार्कीजी सम्मान गर्न सिक्नुहोस्. सम्मान त म धेरै गर्छु, हजुरलाई गर्छु, सबलाई गर्छु सम्मान. त्यसो सुषमाजी, अब हामीले नेपाली चलचित्रको कुरा गर्दाखेरि सङ्कटमा छ अहिले, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ? छ नि. तपाईँले भन्नुभएको थियो म अब उपयुक्त समय बिहा गर्छु भने, कहिले गर्दै हुनुहुन्छ? म बिहा गर्ने आमा अहिले सोचेको छैन. तपाईँले साक्षी तपाईँ चिन्नुहुन्छ राम्रोसँग? को हो उहाँ भने चिन्दिनँ म. तपाईँ मित्र हो कि होइन, साथी हो कि होइन? को साथी त तपाईँ पनि हो नि. होइन साथी त मेरो कति छ कति छ यार ऋषिजी, गुड फ्रेन्ड त मेरो सबैजना छ ऋषिजी. मेरो त मेल पनि छ, फिमेल पनि छ, मसँग थर्ड जेनेरेट के अरे ऊहरू पनि छ, कति आइरह हुन्छ मेरो घरमा सबैजना छ नि ऋषिजी. कोही कोही मान्छेलाई साथी भन्दैमा कोही मान्छेलाई मेरो घरमा सबैजना आउँछ. हिजो पनि सबैजना आएको थियो, मेरो बहिनी बानेश्वरबाट त्यो मेरो बहिनी आएको थियो, एकजना मेरो केटा साथी आएको थियो बाहिरबाट. मेरो आउँछ नि, किन नआउनेमा गिफ्ट लिएर आइदिएर आउँछ. कोही केटालाई मन पराउनु भएको छैन? क्रस त भइहाल्छ ऋषि. मलाई खालि मनपर्ने भनेको मैले अघि नै भनिसकेँ होइन, सलमान खान बाहेक मलाई कोही पनि मनपर्दैन. कति सात आठ वर्षको अगाडि कुरा गरेर यस्तो ऋषि चाहिँ घोडा चढ्दाखेरि एक न एक दिन जो पनि लड्छ होइन, विगतको कुरा कोटाएर केही हुनेवाला पनि छैन, केही हुँदा पनि हुँदैन होइन होइन थिएन थिएन ऋषिजी. म तपाईँलाई पहिला त भइ नै हाल्छ नि ऋषिजी. कस्तो पहिले पहिलाको कुरा, सात आठ वर्षको कुरा नगर्नु न. केटा साथी त कति हुन्छ कति हुन्छ हुन्छ, साथी जीवन साथी बोयफ्रेन्डमा धेरै फरक हुन्छ कि. त्यसमा तपाईँको बोयफ्रेन्ड धेरै छ जीवन साथी? ऊ पनि मेरो साथी हो, क्यामराम्यान पनि, उसलाई पनि इङ्ग्लिसबाट बोयफ्रेन्ड भन्छ, ऊ पनि मेरो साथी, उसलाई पनि बोयफ्रेन्ड भन्छ. केटा साथीहरू त कति हुन्छ हुन्छ नि होइन र ऋषिजी. केटी भन्दा केटी साथीलाई गर्लफ्रेन्ड भन्छ, केटा साथीलाई बोयफ्रेन्ड भन्छ. यो सात आठ वर्ष अभियसली त्यो बच्चामा त जो पनि क्रस ए भए भइ नै हाल्छ नि. छैन ऋषिज, भएको भइदियो म तपाईँलाई अभियसली भनि नै हाल्थेँ. यत्रो तपाईँले मलाई यति देख्नु भएको छ, बाहिर पनि यति देख्नु भएको छ, सबै तपाईँ तपाईँले मलाई भावनासँग मात्रै देख्नु भएको छ, अरू कोहीसँग देख्नु भएको छ नि यति कुरा. म इभन कि म अहिलेसम्म पनि जुन ठाउँमा गए पनि मेरो कजनहरू बाहेक म कोहीसँग पनि म जाँदै जाँदिनँ भने मलाई त्यसमा त्यो ए तपाईँ जानु भएको छ तपाईँले गर्नु भएको छ यो गर्नु भएको छ भनेर मलाई अरेन्ज हुन्छ होला. हजुर मलाई त्यो थाहा छैन, त्यो थाहा छैन. केटा खोज्नु भएको छैन अहिलेसम्म? अब खोजिरह होला तर मलाई थाहा छैन. तपाईँ आफूले खोजेको केटासँग बिहा गर्नुहुन्न? मैले आफूले खोजेको केटासँग त्यो त घर बच्चा गरिदिन्छ नि ऋषिजी. घरले गरिदिने, घरमा परिवारले खोजेको केटासँग बिहा गर्नु, आफै नखोज्ने? म खोज्दिनँ, लभ नगर्ने, नगर्ने हो. एमसिसी पारित हुन्छ पर्छ अमेरिकन अनुदान, अमेरिकन अनुदान अध्ययन गरेका छैन एमसिसीको बारे थाहा छैन. यत्रो ठुलो बस छ देशमा, एमसिसी पारित गर्नुपर्छ, पारित गर्नुहुन्न, राष्ट्रिय हितमा छैन, राष्ट्रिय हित विपरीत छ, राष्ट्रघाती छ भनेर भीम रावलले यही कार्यक्रममा आएर भनिसक्नुभयो, झलनाथ खनाले भनिसक्नुभयो. देशमा राष्ट्रिय बस भइरहेछ, 50 अर्ब
नेपाली रुपियाँ र 50,000 अमेरिकन डलर नेपालले अन्दा लिने कि नलिने बस्छ तपाईँलाई थाहा छैन एमसिसी भनेर थाहा छैन. थ्याङ्क यू सो मच. नमस्कार.